साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ उपन्यास निर्वेदलाई। निर्वेद उपन्यासमाथि हामी आज समालोचना समीक्षा गर्ने प्रयास गर्नेछौँ। निर्वेद उपन्यासले मूलतः दुई व्यक्तिको कथा भन्छ। आदित्य जो भौतिकवादी हुन्छ र आफ्नो अनुसन्धानको लागि तथ्याङ्क सङ्कलन गर्न मठ मन्दिर, देवालय, मसानघाट, आश्रम आदि जान्छ र त्यहाँ बसोबास गरेर तथ्याङ्क सङ्कलन गर्ने काम गर्छ। र अर्को व्यक्ति हुन् निर्वाणानन्द अर्थात् नमराज। यी जोगी हुन् अर्थात् आध्यात्मिक व्यक्ति। आध्यात्मिक मान्छे निर्वाणानन्दले आत्महत्या गर्नु र भौतिकवादी मान्छे अर्थात् आदित्य आध्यात्मिक बन्नुको कारण प्रस्तुत गर्न खोज्नु नै उपन्यास हो जस्तो लाग्छ। अध्यात्मवाद र भौतिकवाद बीचमा जुन एक किसिमको त्यान्द्रो हुन्छ भन्ने विश्वास गरिन्छ, त्यो त्यान्द्रोको भाष्य तयार पार्न खोजिएको हो जस्तो लाग्छ यो उपन्यासले। हामी आज यी विषयवस्तु र थप अन्य विषयवस्तुमाथि खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ समालोचक राम लोहनी र उपन्यासकार शैलेन्द्र अधिकारी। तपाईहरु दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। पहिला राम लोहनी सरलाई नै प्रश्न सोधौँ जस्तो लाग्यो मलाई। राम लोहनी सरले यो उपन्यास पढिसकेपछि जुन यसको नाम छ निर्वेद, यो उपन्यास पढ्नुभन्दा अगाडि निर्वेद नामले तपाईँलाई मनमा पारेको प्रभाव र उपन्यास पढिसकेपछि निर्वेदको कस्तो व्याख्या गर्न खोजिएको रहेछ सरले कस्तो पाउनु? यो निर्वेद उपन्यास पढिसक्दाखेरिमा र पढ्नु अगाडिमा अलिकति फरक चाहिँ अनुभूति भयो मलाई। मैले खोजेको सिङ्गो उपन्यास नै आध्यात्मिक अथवा चाहिँ यो दर्शनशास्त्रको विवेचनामा बढी केन्द्रित होला भन्ने मेरो अपेक्षा थियो। तर अलि अपेक्षा अनुसारको चाहिँ मैले प्राप्त गर्न सकिनँ। बिचको जुन महत्त्वपूर्ण भाग जुन छ, झन्नै 2/3 जति भाग, त्यो एउटा मूल पात्रको जीवनीमा आधारित, जीवनी मात्रै थोरोली सिङ्गो एउटा फाइलको रूपमा जुन निर्वेद भन्ने फाइलको सिङ्गो कथा, उसको जीवनीलाई चाहिँ यो उपन्यासको अंश बनाइयो। त्यसले गर्दाखेरिमा त्यो भाग कस्तो भयो भने यो दर्शन, अध्यात्म, मोक्ष जस्ता कुरामा भन्दा पनि सामान्य एउटा व्यक्तिको जीवनको आरोह अवरोहहरूको एउटा चाहिँ सूचीबद्ध गरेको कथा मात्रै भयो। यसमा चाहिँ दार्शनिक विवेचना खासै छैन। एक खालको फ्रस्ट्रेसन, एक खालको चाहिँ त्यो दुःख, यस्तै कुराहरूको सामान्य स्टोरी मात्रै। यो कस्तो हो भने यही उपन्यासमा एउटा कथा छ, एउटा गोपाले भन्ने पात्रको कथा छ। तपाईँले सम्झिनुभयो होला। गोपाले भन्ने पात्रले काठमाडौँको रत्न पार्कमा मुसाको औषधि किनेर लान्छ, एकदम राम्रो प्याकेजिङ भएको, एकदम आकर्षक। घरमा लगेर मात्रै खोल्छ। घरमा लगेर खोलिसकेपछि 100 रुपियाँको प्याकेटिङ खोलिसक्दाखेरिमा मुसाको मुख्य उपचार भनेको बिरालो हो, तपाईँ बिरालो पाल्नुहोस् भनेर भन्छ। यो उपन्यास पढिसक्दा त्यो मूल कथा चाहिँ मलाई के लाग्यो भने बिरालो पाल्ने सजेसन जस्तो लाग्यो कि बाहिरको आवरण चाहिँ थोरै, भित्रको चाहिँ अलिक, त्यो चाहिँ अलिक सुरुमा जति यो 80-90 पृष्ठसम्म जति उत्साह छ, त्यो अर्को कथामा प्रवेश गर्ने बित्तिकै यो एकैचोटि स्लो डाउनमा गएर अनि अन्तिममा अलिकति टुङ्ग्याउनीमा मात्रै भयो। जुन अगाडिको जुन स्पिरिट छ 80-90-92 पेजसम्मको स्पिरिट, त्यो मेन्टेन भएको चाहिँ मैले पाइनँ। निर्वेद शब्द भन्ने बित्तिकै सरको दिमागमा चाहिँ के आएको थियो? यो निर्वेद अलिक चल्तीको शब्द भएन। त्यसले गर्दाखेरिमा निर्वेदका अर्थहरू के होलान् भनेर मलाई एक खालको खोज्नै पनि पर्यो। विभिन्न अर्थ पनि हुनसक्छ कहिलेकाहीँ। निर्वेद भनेको चाहिँ वेदसँग सम्बन्धित हो कि भने जस्तो पनि लाग्ने, त्यो आध्यात्मिक भन्ने बित्तिकै। निर्वेद भनेको एक खालको वैराग्य, जुन खालको विकर्षण हुने भन्ने अर्थ त अलिक सामान्य रूपमा नभए पनि शब्दकोशहरू अथवा विभिन्न ठाउँमा खोज्दा फेला पर्ने हो। तर सामान्य व्यक्तिले बुझिने शब्द चाहिँ यो होइन। निर्वेद भनेको के हो, नैवेद भनेको हो कि अथवा के हो भन्ने अलिकति कमन पाठकको लागि चाहिँ यो शब्द त्यति
अर्थ खुलाउने चाहिँ होइन यो। शैलेन्द्र सरले यो उपन्यासको नाम निर्वेद राख्नुको पछाडिको कारण के भेट्नुहुन्छ, अथवा किन तपाईँले यसको नाम निर्वेद राख्नुभयो? मैले लगाएको अर्थ अथवा त्यसको शाब्दिक अर्थ चाहिँ अब वैराग्य भन्ने अर्थमा चाहिँ मैले चाहिँ वैराग्यलाई चाहिँ त्यसले म्याच गर्न सक्छ, त्यसले लिन सक्छ त्यसको अर्थलाई भन्ने हिसाबले मैले निर्वेद शीर्षक चयन गरेको हुँ। खासमा यसमा चाहिँ मैले केही पारिवारिक कुराबाट, माया प्रेमबाट, खास गरी काम, क्रोध, लोभ, मोह यी 4 कुराबाट चाहिँ मान्छेले आफूलाई कन्ट्रोल गर्न खोज्ने तर नसकेपछि जसले म कन्ट्रोल गर्न खोज्छु भनेको थियो उसले चाहिँ सकेन, तर जो चाहिँ यो कुरालाई खासै ध्यान दिइरहेको थिएन ऊ चाहिँ त्यो वैराग्यको मार्गतर्फ आकृष्ट हुन गयो कि भन्ने किसिमले मैले वैराग्यलाई जनाउने शब्दको रूपमा यो निर्वेद शब्दलाई चयन गरेको। जस्तो अघि रामलोनी सरले पनि भन्नुभयो कि उपन्यासमा जुन किसिमले नाम पढिन्छ, जो अध्यात्मको कुरा जस्तो देखिन्छ र अध्ययन गर्दै जाँदाखेरि बोक्रा एकतिर गुदी अर्कोतिर भयो भन्ने कुरा गर्नुभएको थियो। के तपाईँले यो योजनाबद्ध यसो गर्नुभयो या यो यस्तो हुन गयो? अब उपन्यासको चाहिँ पहिलो फ्रेमिङ नै यही किसिमको त थिएन, तर अब उपन्यास लेख्दै जाँदाखेरि के चाहिँ लागिरहेको थियो भने पुरै दर्शनको कुरालाई, अध्यात्मको कुरालाई मात्रै लेख्दाखेरि त्यो कुरा सिद्धान्त मात्रै हुने भयो। त्यसलाई आख्यानीकरण गर्ने कुनै न कुनै एउटा विषय चाहियो। त्यो आख्यानीकरण गर्ने विषय चाहिँ के लिन सकिन्छ भन्दाखेरि यो उपन्यासमा चाहिँ निकै धेरै समीक्षक समालोचकहरूले ध्यान नपुर्याइरहेको कुरा चाहिँ मैले यहाँ चाहिँ त्यो जुन एउटा अब हाम्रो चाहिँ धादिङतिर चाहिँ यो मूल पर्ने, इन्डियातिर चाहिँ माङ्गलिक भन्छन्, हामी कहाँतिर मूल पर्ने भन्ने जुन चाहिँ त्यो रूढिवादी परम्परा छ, एउटा रूढिवादी परम्पराको कारण एउटा मान्छे कसरी शिकार बन्छ, त्यहाँ चाहिँ त्यो कुरालाई मैले अलिकति चाहिँ त्यो चाहिँ देखाउँदै अनि त्यो चाहिँ कसरी चाहिँ प्रारब्धले त्यो मान्छे चाहिँ सबै कुरा समाजबाट, परिवारबाट टाढिँदै एउटा मान्छे जान खोज्छ, तर ज्ञान बिना अध्यात्मको त्यो जुन मार्गमा ऊ गइरहेछ त्यो चाहिँ समग्र ज्ञान बिना सम्भव छैन। रहरले अथवा कसैले धकेली दिएर अध्यात्मको त्यो विशाल चाहिँ समुद्रमा जान सम्भव छैन भन्ने कुरालाई मैले देखाउन खोजेको हो। अब तर अब यसमा चाहिँ अब जति देखाउन सकिनँ त्यो चाहिँ अब किनभने म पनि अब अध्यात्मतिर भर्खरै झुकाव राख्दैछु, मेरै थोरै ज्ञानको कमजोरी होला, तर मैले खास मूलभूत रूपमा देखाउन खोजेको कुरा चाहिँ के हो भने अध्यात्म चाहिँ लाई हामीले जसरी हामीले चाहिँ पछिल्लो समय नेपालमा चाहिँ यसलाई धर्मसँग जोडिदिए, हाम्रो जुन पूर्वीय दर्शनलाई धर्मसँग जोडिदिए र ईश्वर पूजासँग जोडिदिए, खास गरी अझ धर्म भन्दा ईश्वर पूजासँग जोडिदिए। शैलेन्द्र सरले चाहिँ त्यो मूल पर्ने अथवा माङ्गलिक जुन हाम्रो परम्परामा चल्तीमा रहेको शब्द छ, त्यो माङ्गलिक हुनु भनेको चाहिँ कसरी बुझ्छ हाम्रो समाजले सर? यो ग्रहहरूको योग हो होइन। अब त्यसमा मूल परेको भनेको छ, मूल भनेको चाहिँ त्यो पञ्चाङ्ग अनुसार एउटा चाहिँ ग्रहहरूको, नक्षत्रहरूको योगको अवस्था हो। यो मूल नक्षत्रमा परेको हुन्छ, नक्षत्रमा चाहिँ मूल नक्षत्र भन्ने हुन्छ। त्यो मूल नक्षत्रको टाइममा जन्मेकोलाई चाहिँ मूल परेको, जसले चाहिँ अब मूलको विभिन्न गुणहरू हुन्छन्। कसैले चाहिँ बाउलाई पिर्ने, कसैले आमालाई पिर्ने, यस्तो भन्ने हाम्रो चाहिँ एउटा ज्योतिष शास्त्रीय विश्वास हो। अब यो कथामा चाहिँ अब बाउलाई पिर्ने भयो होइन, आफूलाई पिर्ने भएपछि सामान्यतया के चलन हुन्छ भने त्याग्ने भन्ने चलन हुन्छ। जसले चाहिँ बाउआमा अथवा घरका कसैलाई पिर्छ मूलमा परेपछि उसलाई त्याग्ने भन्ने हुन्छ। त्यो विभिन्न विकल्पमध्ये त्याग्ने विकल्पलाई नगरेर उनीहरूले अपनाएनन्, तर त्यो मूलमा परेको कारण उसले निरन्तर बाल्यावस्थामा एक खालको भेदभाव असमानताको व्यवहार गर्यो, सहनु पर्यो नि त। यो मूलमा पर्यो, त्यसकारण मैले दुःख पाएँ भन्ने उसको बाउलाई, नमराजको बाउलाई रहि नै रह्यो। अब मूल भनेको ज्योतिष शास्त्रीय विश्वास हो। अब यसलाई कति विश्वास गर्ने नगर्ने भन्ने कुरा मात्रै हो। शैलेन्द्र सर, मैले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मूल परेको कुरालाई चाहिँ समालोचक समीक्षकहरूले एकदम कम
समाते, त्यो पक्षलाई कम महत्त्व दिए भन्ने कुरा तपाईँले उठाउँदै हुनुहुन्थ्यो। र अहिले भर्खर राम सरले पनि मूल भनेको हाम्रो समाजले कसरी व्याख्या गर्छ, ज्योतिषशास्त्रले के भन्छ भन्ने कुरा पनि हामीले थोरै कुरा गर्ने गऱ्यौँ। नवराज मूलमा परेकै कारणले गर्दाखेरि उसले आत्महत्या गरे भन्न खोज्नु भएको हो तपाईँले? खासमा यो मूल परेपछिको मान्छेहरूको मनोदशा के हुन्छ, समाजले के कस्तो गर्छन् व्यवहार भन्ने किसिमले मैले 8-10 जना चाहिँ यो किसिमको मान्छेहरूसँग मैले त्यो लेखाइको बिच अवधिमा मैले चाहिँ सङ्गत गरेको थिएँ। अब कतिलाई चाहिँ मैले विषय प्रसङ्ग भनेर, कतिलाई नभनिकन मैले थोरै एक किसिमको आफ्नो किसिमको रिसर्च गरेको थिएँ। तर यो चाहिँ तपाईँको यति चाहिँ यो यस्तो गुप्त मान्छेको मनोविज्ञानमा अडेर बसेको छ कि त्यो जसमाथि भइरहेछ उनीहरूमाथि परिवारले गर्ने व्यवहार चाहिँ लगभग समान किसिमको देखिरहेछ। हेर्नु, मैले यहाँ देखाउन खोजेँ यो मूलको कारणले सुसाइड गर्न गयो भन्दाखेरि पनि मैले देखाउन खोजेको चाहिँ मूलको कारणले सानैदेखि चाहिँ ऊ परिवारबाट चाहिँ त्यो माया प्रेमबाट, परिवारको जुन त्यो बाल्यावस्थामा पाउनुपर्ने जुन सद्भाव थियो, प्रेम थियो, त्योबाट टाढियो। पछि बिस्तारै ऊ हरेक कुराबाट टाढिँदै गएपछि उसको जाने वे नै कहीँ नभएपछि ऊ ज्ञानका किसिमले अध्यात्ममा गएकै छैन। ऊ चाहिँ बाटो नपाएर अध्यात्मतिर गइरहेछ। हो, त्यसरी बाटो नपाएर अध्यात्ममा गइरहेपछि त्यसको चाहिँ अब अन्तिम विकल्प चाहिँ अब ज्ञान भएको भए त ऊ त्यो वैराग्य, पूर्ण वैराग्य प्राप्त भए मान्छे किन सुसाइड गर्न जान्थ्यो र? त्यस कारण ऊ ज्ञानविहीन हुँदाखेरि चाहिँ उसलाई यो किसिमको समस्या आइरहेछ भनेर यहाँ चाहिँ यो जोगी परम्परामा पनि एउटा चाहिँ ज्ञान सन्यासीहरू छन् हैन, अथवा जो चाहिँ पढेर आएका विद्वानहरू छन्, जो चाहिँ नपढिकन यो कृत्रिम हिसाबले आइरहेका ढुङ्गी बाबाहरू पनि छन् भन्ने किसिमलाई पनि देखाउन खोजेको। तर सुसाइडको केस चाहिँ अब ऊ सबैतिरबाट असफल भएपछि अन्तिममा चाहिँ त्यो गन्तव्य चाहिँ उसले त्यसलाई बनाउन खोजेको भन्ने कुरा देखाउन खोजेको। अब एउटा अध्यात्मवादी र एउटा भौतिकवादी दुई किसिमको व्यक्ति अथवा दुई किसिमको क्यारेक्टर यसमा खडा भएको जस्तो महसुस हुन्छ। के साँच्चै नै ती पात्रहरू त्यही किसिमका छन्? के तिनीहरूलाई अध्यात्मको हिसाबले न्याय हुन सकेको अध्यात्मवादी पात्र र भौतिकवादी पात्रलाई भौतिकवादीको हिसाबले न्याय हुन सकेको जस्तो लाग्छ तपाईँलाई? मलाई चाहिँ दुवै कुरो अलि अपेक्षा अनुकूल भएन कि जस्तो लाग्यो। अब जस्तो नमराज ऊ अध्यात्मवादी भएकै छैन, ऊ पलायन भएको हो। त्यो मान्छे जुन ढङ्गको छ ऊ कतै पनि घरमा उसले माया प्रेम पाएन, उसको प्रेम पनि असफल भयो। अब सबै कुराबाट ऊ एक खालको अपेक्षा अनुसार केही पनि नपाइसकेपछि विकल्प खोज्दै जाँदाखेरिमा चाहिँ एक खालको पलायनको मार्गमा मात्रै पुगेको हो। ऊ अध्यात्म मार्गमा पुगेकै थिएन। उसको बेला बेलाको फ्रस्ट्रेसनहरू, बेला बेलाका चाहिँ विकर्षणहरूले त्यो देखाइरहेको छ कि ऊ अध्यात्ममा पुगेकै छैन। अध्यात्मबाट आफूलाई केही सुरक्षित पार्न सक्छु कि मनलाई शान्त हुन्छ कि भन्ने एउटा चाहिँ उसको अपेक्षा गर्यो। अध्यात्मको जिज्ञासाबाट ऊ गएकै होइन त्यहाँ। त्यसकारण उसको अन्त्य भनेको त्यो आत्महत्या अथवा कुनै न कुनै प्रकारको उसको अन्त्य लगभग निश्चित जस्तो देखिन्छ। जुन ढङ्ग जुन बाटोबाट ऊ गयो, अध्यात्मबाट ऊ जिज्ञासाले गएको छैन। अब अर्को यो आदित्य नै हुन्छ अरे, त्यो जुन आदित्य भन्ने पात्र छ, अब उसमा चाहिँ भौतिकवादी भन्ने सुरुमा चाहिँ 24 क्यारेटको भौतिकवादी भन्ने छ। ऊ भौतिकवादी छैन, ऊ संशय छ, जिज्ञासु छ मान्छे। किनभने संशय जिज्ञासु नभएको मान्छे भौतिकवादीको व्याख्या अर्को हुन्छ। भौतिकवादी छैन, उसलाई भौतिकवादी हुँ भन्ने भ्रम छ। तर उसको चासो चाहिँ, उसको रुझान अझै पनि यो मिस्ट्री, रहस्य के हो भन्ने रुझान छ। त्यसकारण ऊ पशुपति जान्छ, मरेपछि के हुन्छ भन्ने उसलाई चासो छ। अनि त्यसपछि घाटका दृश्यहरू हेर्छ। जोगी सन्यासी उनीहरू चाहिँ संसारसँग निवृत्त भएका मान्छेहरूको नजिकमा पुग्छ, उसको जिज्ञासा छ। त्यसकारण उसको चाहिँ आदित्य अलिकति जिज्ञासाले अध्यात्मबाट लागेको देखिन्छ, अध्यात्मको मार्गमा जाँदैछ। अब केलाई हामीले अध्यात्म भन्ने र केलाई नभन्ने भन्ने बेग्लै कुरा हो, तर त्यो मार्गमा जाँदैछ। तर नमराज चाहिँ अध्यात्म मार्गमा छैन, ऊ एउटा पलायनको मार्गमा छ। किनभने जुन त्यो बोधि जुन महागुरु छन् उनले पनि भने कि यिनको चाहिँ अन्त्य यसरी नै हुन्छ भन्ने मलाई पहिल्यै थियो। द्वन्द्वको लागि पुरै अध्यात्मवादी र भौतिकवादीको द्वन्द्व यहाँ छ जस्तो मलाई लाग्दैन। उनीहरूको मार्ग फरक छ, चासो फरक छ, तर भेट भएको मात्रै हो। शैलेन्द्र सर, हजुर, राम सरले जुन किसिमको अहिले कुरा गर्नुभएको छ, नवराज अध्यात्मवादी छँदै छैन, पलायनवादी, जो तपाईँले अलिकति अगाडि पनि भनिरहनु भएको छ, र अर्को चाहिँ भौतिकवादी पूर्ण रूपमा छैन। यदि यो
तपाईँले क्यारेक्टराइजेसन गर्नुभएको ठाउँमा यो समस्या आयो भने त तपाईँले सोच्नु भएको अध्यात्मवाद र भौतिकवाद बिचको द्वन्द्व त यसमा हरायो नि, होइन र सर? नवराज पलायन बाहेक त हो, किनभने उसले त्यहाँ चाहिँ उसलाई पलायन, अब मैले चाहिँ अब त्यसलाई त्यो किसिमले त्यो प्रस्तुत गर्न सकिनँ होला। र मैले मेरो आफ्नो सोच लेख्ने बेलामा मेरो सोच चाहिँ के थियो भने यो चाहिँ यो हरेक कुराबाट पलायन हुँदै हुँदै गएको जस्तो। त्यसले चाहिँ त्यो अलिक पछि आएपछि त्यसले प्रवचन दिँदै गर्दाखेरि चाहिँ उसले उस्तै मान्छेलाई देखेपछि जब उसलाई चाहिँ आफू चाहिँ तत्त्वबोध हुन्छ आफूलाई, म चाहिँ केही पनि काममा लागिनँ, कहीँ पनि केही पनि गर्न सकिनँ, उसले चाहिँ आफैले फिल गरिरहेको हुन्छ म खासमा पलायनकै बाटो सुरुदेखि हिँडिरहेको छ, तर अन्तिममा उसले त्यो फिल गरेछ भन्ने कुरा देखाउने कोसिस थियो मेरो। अब भौतिकवादी चाहिँ त्यो पात्र भौतिकवादी, आदित्य पात्र भौतिकवादी चाहिँ पूर्ण भौतिकवादी चाहिँ बन्न नसक्ने हो। अब खास गरी अब कम्युनिस्ट दर्शनको हिसाबले हेर्ने हो भने चाहिँ अब पूर्ण भौतिकवादी हो भने ऊ किन चाहिँ ज्ञान सन्यासी र मसान सन्यासीको बारेमा रिसर्च गर्न जान्छ त? जाँदैन। यसलाई चाहिँ म सरले भन्नुभएको यो चाहिँ संशयको बाटोमा छ भन्ने कुरालाई चाहिँ म पुरै स्वीकार गर्छु, किनभने अब त्यो कम्युनिस्ट विचारधारा अनुसार हेर्ने भने चाहिँ अब जो मान्छे चाहिँ विद्यावारिधीको रिसर्चका लागि चाहिँ ज्ञान सन्यासी र मसान सन्यासी खोजिरहेको छ भने अब त्यसलाई चाहिँ कि त्यसलाई म चाहिँ लामो भौतिकवादी किसिमले त्यसको चाहिँ दर्शनका हिसाबले त्यहाँ अलिकति व्याख्या गरेर ल्याउनु पर्थ्यो। अब त्यो चाहिँ अब फेरि उपन्यास निरस होला, आख्यानीकरण निरस होला भन्ने किसिमले त्यो गर्न अलिकति डराइयो। यो चाहिँ पहिलो राइटर हुनुको विशेषता पनि हुनसक्छ। तपाईँलाई मैले यहीँनिर अब अलिक फरक तरिकाले एउटा प्रश्न गरेँ। त्यो प्रश्न चाहिँ के हो भने तपाईँले त्यसले के अध्यात्म लागेका मान्छेहरू जति सबै पलायन भएर त्यहाँ पुगेका हुन् भनेर देखाउन खोज्नु भयो? यो त बिल्कुल होइन। मैले यो पछि मैले चाहिँ अब एउटा चाहिँ फेरि सिङ्गो अध्यात्मवादीलाई चाहिँ यो नवराज चाहिँ जुन अध्यात्मको बाटो लाग्यो भनेर पलायनको बाटो लाग्यो, त्यो सिङ्गो चाहिँ अध्यात्ममा जो साँच्चीकै वास्तविक किसिमले लागिरहेका छन् तिनीहरूमाथि अन्याय हुन्छ कि भनेर त्यो चाहिँ त्यहाँ एउटा बोधानन्द स्वामी महाराज जो चाहिँ वास्तविक गुरु छन्, उनको चाहिँ दुईटाको प्रवचनमै पनि भिन्नताहरू देखिन्छन् भन्ने किसिमले चाहिँ जो वास्तविक चाहिँ अध्यात्मको मार्गमा छन् उनीहरू चाहिँ ठिक छन्, तर जो चाहिँ त्यसलाई चाहिँ एउटा वे बनाउने कोसिस गरिरहेका छन्, जीवन बाँच्ने बाटो बनाउने कोसिस गरिरहेका छन्, यस्ता मान्छेहरू पनि छन्, यिनीहरू चाहिँ पलायनको बाटै जान्छन् है भन्ने किसिमको एउटा सोच चाहिँ त्यो उपन्यास को बिचतिर पुगेपछि यो किसिमले जानुपर्छ भनेर मैले तयार गरेँ। नवराज अध्यात्मवादी मान्छे थिएन, पलायनवादी थियो भने उसले आत्महत्या गर्नु स्वाभाविक भयो, जो कुरा अघि राम सरले भन्नुभयो, तपाईँले नि यो कुरा स्वीकार्नुभयो। र अर्को आदित्य यदि ऊ भौतिकवादी थिएन र ऊ एउटा संशयमा थियो भने त तपाईँको उपन्यासको मूल आशय एउटा अध्यात्मवादीले अथवा जोगीले कसरी आत्महत्या गर्छ र कसरी एउटा भौतिकवादी मान्छे अध्यात्मवादमा परिवर्तन हुन्छ भन्ने कुराको लेखाजोखा उपन्यास भन्ने चिज त सकियो त सर? होइन, अब यसमा चाहिँ मैले देखाउन खोजेको कुरा चाहिँ त्यो म जोगी बन्छु भनेर चाहिँ ऊ आश्रम गएको थियो, आदित्य आश्रम गएकै थिएन। ऊ त एउटा चाहिँ ज्ञान सन्यासीहरू भनेको जो चाहिँ पढेका छन्, दर्शन पढेका छन्, पूर्वीय दर्शन पढेका छन्, साधनामा लागिरहेका छन् उनीहरू, र मसान सन्यासी भनेको जो चाहिँ शरीरलाई चाहिँ विभिन्न चाहिँ त्यो लेपहरू दलेर, दारी पालेर, कपाल पालेर चाहिँ जोगी बनेर हिँडिरहेका छन्। यिनीहरूको चाहिँ अध्यात्मसँग चाहिँ यो साम्य वैषम्य के छ, यिनीहरूको बिचको तालमेल के छ भन्ने किसिमको अध्ययन गर्न गएको मान्छे उसले त त्यहाँ चाहिँ फर्केर आउँदाखेरि उसले त्यहाँ उसको चाहिँ प्रेमिकालाई म 3 महिनामा फर्केर आउँछु भनेर ऊ गएको छ। ऊ त्यहाँ चाहिँ त्यो जीवन, त्यो किसिमको आध्यात्मिक जीवन अथवा आश्रमको सन्यासीको जीवनमा प्रवृत्त हुन्छु म भन्ने किसिमले ऊ त्यहाँ गएकै थिएन। तर बिस्तारै त्यहाँको त्यो बोधानन्द स्वामीको चाहिँ प्रभावले, त्यहाँको वातावरणले ऊ चाहिँ जो म यो मार्गमा जान्न भन्ने थियो ऊ चाहिँ बिस्तारै त्यो मार्गतिर आकृष्ट भयो। तर जसले चाहिँ लामो समयदेखि शिवपुरीको जङ्गलमा गएर म चाहिँ बाबा नै बन्यो अब भनेर उसले त त्यहाँ बाबा बन्नको लागि त्यो नवराजले त निकै धेरै निर्माणानन्द बन्नुन्जेलसम्ममा उसले निकै धेरै मेहनत गरेको थियो। सानै उमेरमा एउटा आश्रमको पनि बनिसकेको थियो, उत्तराधिकारी पनि बनिसकेको थियो। त्यो मान्छे चाहिँ यसरी
बिस्तारै बिस्तारै सुरुदेखि नै पलायनको बाटो गएको मान्छे कहीँ पनि स्थिर हुन सकेन, पलायनकै बाटोमा गयो भन्ने कुरा चाहिँ यो खास उपन्यास देखाउन खोजेको हो। शैलेन्द्र सरले अघिदेखि ज्ञान सन्यासी र मसान सन्यासीको कुरा गरिरहनु भएको छ। के हुन् खासमा? यो सरल भाषामा भन्नुपर्दाखेरि ज्ञान सन्यासी के हुन्, मसान सन्यासी के हुन् सर? ज्ञान सन्यासी अब यो मोक्ष मार्गको जुन कुरा गर्ने हाम्रो चाहिँ शास्त्रहरूमा आध्यात्मिक परम्परामा जुन मोक्षको कुरा गर्ने छ, ज्ञान भनेको तत्त्वबोध भएर संसारमा चाहिँ सृष्टि के कति कारणले भयो, सृष्टि स्थिति प्रलयको रहस्य के हो भनी जानेपछि त्यो संसारको सार भन्ने कुरा केही पनि रहन्छ, अथवा छ भनेदेखि कुनै एउटा परमात्मा छ भन्ने जुन हाम्रो एउटा चाहिँ दृष्टिकोण छ, त्यसरी जाने चाहिँ अब ज्ञान सन्यास भयो। ज्ञान प्राप्त भइसकेर संसारमा आफ्नो भन्ने कुरा पनि केही छैन, अरूको भन्ने कुरा पनि केही छैन, आकर्षण भन्ने कुरा पनि केही छैन, विकर्षण भन्ने कुरा पनि केही छैन, लोभ पनि छैन, मोह पनि छैन, माया पनि छैन, ईर्ष्या पनि छैन। त्यो एक खालको समस्थिति मा पुग्नु चाहिँ एउटा ज्ञान सन्यासको स्थिति हो। अब अर्को जुन मसान सन्यास जुन भन्ने गरिन्छ, त्यो एक खालको सबै कुरासँग त्यागेर त्याग्ने मात्रै कुरा भयो। यसमा ज्ञान भन्दा पनि मैले बुझेको अनुसार अब त्यसलाई अलिकति त्यति प्रचलित शब्द त होइन। मसान सन्यास भनेको सबै कुरा त्यागेर एउटा चाहिँ मृत्युको अनुसरण गर्नको लागि जाने प्रक्रिया मात्रै भयो। मसानमा जाने अब जीवनसँग विरक्त भएर जाने मात्रै हो। जीवनका सबै आयामहरूलाई चाहिँ देखेर बुझेर जाने भन्दा पनि ती आयामहरूसँग भागेको अथवा आयामसँग चाहिँ सङ्घर्ष नगरेको, अब त्यसरी चाहिँ मसानमा पुग्ने, मृत्युसँग चाहिँ मृतकहरूलाई हेर्ने र आफूलाई चाहिँ निरन्तर रूपमा यी संसारसँग विरक्ति गराउँदै जाने कुरा भयो यो। तर ज्ञान सन्यास भनेको चाहिँ मसानमा जानु परेन, घरमा बसेर नि भयो, आफ्नो चाहिँ व्यवसाय गरेर नि भयो। व्यवसाय गर्दाखेरिमा जस्तो व्यापारीले पनि न्यूनतम जीविकोपार्जनको लागि मात्रै म कमाउँछु, मलाई अतिरिक्त केही सञ्चय गर्नु छैन, कसैलाई जित्नु पनि छैन, कसैलाई हार्नु पनि छैन, कसैसँग अतिरिक्त माया पनि छैन, कसैसँग अतिरिक्त ईर्ष्या डाह छैन। त्यो तत्त्वबोध स्थितिमा मान्छे पुगेको छ भने त्यो चाहिँ ज्ञान सन्यास भयो। अब ज्ञान सन्यासका मान्छे गृहस्थ पनि हुन सक्छन् भन्ने हाम्रो परम्परा छ। तर मसान सन्यास भनेपछि गृहस्थी जीवनदेखि लिएर सामाजिक जीवनदेखि लिएर सबै त्यागेर एक खालको त्यो भागेर गएको जस्तो मलाई लाग्छ है। अब त्यो मसान सन्यास भन्ने जस्तो प्रचलित त होइन। यो उपन्यासका कमजोर पक्ष सरले के भेट्नुभयो? अब यो उपन्यासको कमजोर पक्षको कुरा गर्दा पहिलो त यो उपन्यासमा जुन हामीले हिरो अथवा चाहिँ नायकत्व जुन भन्छौँ नि, नायक को भन्ने खालको क्वेसन चाहिँ यसमा राइज हुन्छ। विशेष गरी जस्तो 90-92 पेजसम्म कथाले एउटा रूप छ, त्यसपछि बाँकी लगभग सबै नै अर्कै एउटा कथा छ, जुन कि सामान्य रूपमा युवा उमेरका मान्छेहरूलाई आकर्षण लाग्ने, चासो हुने खालका घटनाक्रमहरू त्यस्ता कुराहरू छन्, जुन हामीले भन्दाखेरिमा त्यो एउटा उत्कृष्ट उपन्यासमा हुने भन्दा पनि सामान्य रूपमा युवा उमेरका मानिसहरूले चासो गर्ने, रहर गर्ने, अनि पढेर मनोरञ्जन लिने खालको अंश चाहिँ यो उपन्यासमा धेरै देखियो। लगभग 150 पृष्ठ जति त त्यही नै छ। त्यो एउटा मलाई लागेको त्यो दुईटा कथालाई र मूल कथाबाट चाहिँ छोडेर जुन कमजोर कथा चाहिँ ठुलो अंश हुनु मलाई एउटा कमजोरी लाग्यो। अब अर्को चाहिँ जस्तो सुरुवातको अंशमा जुन खालको भाषिक सुन्दरता, अभिव्यक्तिमा जुन प्राञ्जलपन यी छन्, त्यो पछिल्लो अंशमा त्यो कम छ। त्यो एक खालको त्यो विषयवस्तुले गर्दा नि फरक परेको होला। अघिल्लो 50, 60, 70, 80 पेजसम्म पढिसक्दाखेरि मान्छे जुन आकर्षण छ त्यो पछाडि त्यो फेला पर्दैन। त्यो पनि कमजोर पक्ष नै हो, किनभने जुन उत्साहले पढ्दै गइन्छ त्यसको बैठान चाहिँ उठान अनुसारको बैठानको त्यो क्षमता रहँदैन। अब अर्को यसको अब कमजोरी सम्पादन पक्ष त धेरै कमजोर छ। यसमा सम्पादन पक्ष धेरै नै कमजोर। जस्तो कतिपय ठाउँमा मलाई चाहिँ केही लाइनहरू डिलिट गर्नुपर्ने नै डिलिट गरेको जस्तो लाग्यो। अब केही कुराहरू जस्ता चाहिँ त्यो जुन नमराजले काम गरेको ठाउँ जमलको पुस्तक पसल भन्ने एक ठाउँमा छ, पछाडि अर्को ठाउँमा बागबजारको पुस्तक पसल भन्ने छ होइन।
जस्तो एक दुईटा प्रसङ्गहरू, अनि केही प्रसङ्गमा अलि आदर्शवादी हुन खोजे जस्तो। अब उदाहरणको लागि एउटा चाहिँ जुन वनकालीमा पशुपतिको जुन वनमा गएर सुरुमा त्यो आदित्यले एउटा जुन जोगीसँग भेट्छ नि, उसले सुरुको जोगीसँग भेट्दाखेरिमा उसलाई चाहिँ काम वासनाहरूको बारेमा जिज्ञासा गर्दाखेरिमा एउटा प्रश्न सोध्छ के भने, म यहाँ पढ्छु। जब आप 20-25 वर्ष के थे, जब आप ऐसे ही सुंदरी युवती को देखते थे, आपको कभी भी काम वासना जागृत नहीं हुआ भन्ने क्वेसनको जवाफमा के छ, बाबाले दाहिने हातको बुढी औँलालाई चोर औँलाको टुप्पासम्म ल्याउँदै भने, मेरा बचपन से इत्तुसी है, खोल के दिखा दूं। कस्तो घिनलाग्दो सम्झँदै मुन्टो फर्काएर पिच्च थुके। अब यो कुरामा घिन लाग्नु पर्ने कुरा के छ भन्ने मैले बुझ्न सकिने एउटा कुरा यस्तो खालको, त्यो सँगसँगै अलि पछि केही युवतीहरूले घण्टको रालोसँग गरेको चिल्लिएर गरेको गफमा चाहिँ मनोरञ्जन छ। फेरि आखिर कुरो त त्यही हो, हामीले चाहिँ कुनै चिजमा घृणा गर्नुपर्ने। यो एक खालको कस्तो भने अलिकति मलाई लाग्छ लेखक यसमा बायस हो कि भन्ने मलाई चाहिँ लाग्यो। एक ठाउँमा चाहिँ युवतीहरूले घण्टको रालोसँग गरेको चाहिँ खेललाई चाहिँ आकर्षण एकदम वासनात्मक र एकदम सुन्दर देख्ने, एउटा जोगीले चाहिँ आफ्नो यौनाङ्गलाई चाहिँ अलिकति सङ्केत गर्दाखेरिमा जोगीको यौनाङ्ग चाहिँ घिनलाग्दो हुने। आखिर सबैको त त्यही हो, तर त्यसमा अलिकति बायस भएको हो कि जस्तो मलाई थोरै फिल भयो होइन। अब अर्को एउटा सबभन्दा जुन त्यो नमराजको कथालाई जुन ड्रामाटाइज, आवश्यकताभन्दा बढी ड्रामाटाइज, जुन सामान्य जीवनमा हुन सक्ने भन्दा एउटा सृष्टिसँगको उसको भेट जुन छ, बसमा भेटेकै भरमा चाबेलबाट सामुकुसीको त्यो रिङ रोडको अलिकति 5-7 किलोमिटरको बसमा हिँड्दैखेरिमा त्यति गहिरो सम्बन्ध हुन्छ, फोन आदान प्रदान हुन सक्ने हुन्छ। त्यो मलाई बढी नै अनावश्यक र अलिक अपत्यारो र ड्रामाटाइजेसन लाग्यो यो। र अर्को एउटा मैले अलिकति मलाई खट्केको कुरा चाहिँ समय। नमराजले एसएलसी दिएको समय कुन हो भनेर पढ्दै जाँदाखेरिमा के लाग्छ भने 50-55तिरको हो कि 2050-55 सालतिरको हो कि जस्तो लाग्छ। तर सृष्टिसँगको उसको सम्बन्ध हुँदाखेरिमा मोबाइल फोन निजी भइसकेको छ, फेसबुक कमन भइसकेको छ। त्यो भनेको झन्डै 2070 भन्दा आजभन्दा 5-7 वर्ष अगाडिको घटना जस्तो बुझिन्छ। अनि समय चाहिँ कहाँनिर यो ग्याप भयो, एकाएक समय बिचमा हराए जस्तो फिल हुन्छ। त्यो समयको हिसाब किताबमा अलिकति नमिलेको हो कि भन्ने पनि मलाई लाग्यो। अब अर्को पक्ष जुन ब्रह्माष्टमीको जुन कुरा छ, ब्रह्माष्टमीको कुरामा अलिक पुगेन जस्तो मलाई फिल भयो। त्यही हो, अब केही कमजोरीहरू त सबैमा हुन्छ नि। मलाई लागेको चाहिँ पहिलो एकपटक पढ्दाखेरिमा ती कमजोरीहरूमाथि चाहिँ वर्कआउट गरेको भएदेखि अझै बेटर हुन्थ्यो कि। राम सरको कुरामा केही छ तपाईँलाई लागेको कुरा? होइन, म कतिपय अब धेरै कुरा त मैले यहाँबाट यो सुधार गर्ने कुरै फेला पारेँ, त्यसलाई म राम सरलाई धन्यवाद भन्छु। अब कतिपय कुरा चाहिँ के छ भने जस्तो त्यो जोगीसँग चाहिँ मैले आफैले संवाद गरेको थिएँ होइन। त्यो जोगी चाहिँ त्यो सम्प्रदाय मैले बिर्सेँ, त्यही भएर मैले त्यो उपन्यासमा सम्प्रदायको कुन सम्प्रदायको जोगी हो भनेर मैले त्यहाँ लेखिनँ, किनभने अब रेकर्ड गर्ने कुरा पनि भएन। जोगीसँग म त्यहाँ 2-3 दिनसम्म गएर रेगुलर गएर बसेकै, आश्रममा पहिला सुरुमा चिन्तनका लागि मन्दिरमा बसेँ, पछि आश्रममा बसेँ। त्यो जोगी चाहिँ त्यहाँ अहिले पनि ती जोगी छन्, ती चाहिँ त्यो फलामले बेरेर बस्छन् क्या कम्मरमा, अरू बाँकी सबै कुरा त्यत्तिकै छ। मैले त्यहाँ चाहिँ त्यो खास गरी विभेद देखाउन भन्दाखेरि पनि अब त्यो ती जोगी सिराहाका हुन्, उनले मलाई सिराहा मेरो घर भन्थे होइन, 7 वर्षमा घर छोडेर हिँडेको भन्थे। अनि पुरै लेप लगाएको छ, यहाँ चाहिँ त्यो पुरा फलाम, कम्मरमा मात्रै फलाम बाँध्ने, उनले चाहिँ पुरा फलामको पाता जस्तो बनाएर बाँध्दा रहेछन्। अनि अब त्यो उनले मलाई त्यो डायलग उनले मलाई आफैले उनले भनेकै हुन् क्या, त्यो चोरी औँला यस्तो ल्याएर चाहिँ उनले मलाई आफैले यस्तो भने थिए। राम सरले तपाईँले त्यसलाई किन लेख्नुभयो भन्ने कुरा राम सरले गर्नुभएको होइन, तपाईँले त्यहाँनिर चाहिँ घृणा भाव व्यक्त गर्नुभएको छ, तर केटीहरूले रालो समातेको ठाउँमा चाहिँ तपाईँले त्यसलाई प्रशंसा गर्नुभएको छ, अथवा त्यो चाहिँ ठिक हो भन्नुभएको छ। एउटा राइटर एकै प्रवृत्तिको घटनाहरूमा एक ठाउँमा पोजिटिभ हुने, एक ठाउँमा नेगेटिभ हुने, मलाई लाग्छ यो चाहिँ जिज्ञासा हो राम सरको, प्रश्न यो हो जस्तो लाग्छ। त्यहाँ चाहिँ त्यो मैले चाहिँ देखाउन खोजेको कुरा अब त्यो युवतीहरू चाहिँ खास गरी अब पशुपतिमा त शिवरात्रिमा नागा बाबाहरूसँग त्यहाँ चाहिँ एक किसिमको एट्याचमेन्ट चाहिँ विपरीत लिङ्गहरूको एक किसिमको देखिरहेको हुन्छ नि त।
त्यो मनोविज्ञानलाई अलिकति झल्काउने कोसिस हो मेरो कोही चाहिँ त्यो अलिकति त्यसमा बायसनेस भन्ने कुरा चाहिँ होइन अब तर त्यसमा देखाउन सकिएन होला हैन तर त्यो विपरीत लिङ्गप्रतिको आकर्षण त्यहाँ चाहिँ त्यो घण्टाको रालोलाई सेक्सुअल सिम्बलको रूपमा युवतीहरूले प्रयोग गरे भन्ने सन्दर्भमा देखाउने कोसिस हो मेरो त्यहाँ अर्को कुरा सम्पादनको कुरामा चाहिँ अब के भयो भने त्यो अगाडि 92 पाठसम्मको जुन पुरै आध्यात्मिक विषय छ त्यो विषय जान्ने मान्छेले बिचको विषय सम्पादन नगर्ने अनि अब जुन प्रेमका विषय सम्पादन गर्नेले अगाडिको विषय थाहा नपाउने अब यहाँ भएपछि अब त्यो अहम ब्रह्मास्मीको बारेमा मलाई जति ज्ञान जति थियो म त भर्खर मैले भने म भर्खर पढ्दैछु यो विषय मलाई यसमा भन्न कुनै चाहिँ त्यो लाज छैन किनभने म त भर्खर मलाई रुचि लाग्यो म पढ्दैछु तर यो विषयमा मलाई सम्पादन गरेर साहित्यमा अहम ब्रह्मास्मीको यो चाहिँ पुरै थ्योरी ल्याएर लेख्ने कुरा भएन मैले सम्पादकै पाइनँ क्या त्यस कारणले यो सम्पादनमा कमजोरी छ यसलाई म सेकेन्ड एडिसनमा थोरै सुधार्ने कोसिस गरिरहेको छु मैले यसमा चाहिँ यो राम सरले जे भनिदिनु भयो म उहाँलाई एकदम धन्यवाद मैले कहाँ गल्ती रहेछ किनभने सम्पादन गर्ने मान्छे अब मेरो फेरि अब हामी अपकमिङ राइटर के हो भने अब को मान्छेसँग यो विषयमा ज्ञान छ भन्ने कुरा पनि थाहा नहुने क्या अब हामीलाई त्यो कुरा पनि भयो राम सर यो मैले सरलाई चाहिँ के सोध्न चाहे भने अहम ब्रह्मास्मी भनेको चाहिँ खासमा के हो अब यस्तो सामान्य बुझाइमा त्यो कुरा उहाँले लेखेको जुन अन्तिम पृष्ठमा त्यो आएको छ नआएको होइन अब मेरो चासो चाहिँ कस्तो हो भने त्यो जुन आदित्यमा अहम ब्रह्मास्मीको भाव प्रकट हुनलाई उसमा पर्याप्त ज्ञान र वैराग्य भइसकेको छ जस्तो त्यो वातावरण देखाएन जम्मा उसको 2-3 महिनाको साहचर्य छ त्यो नम्रासँग बोधी जुन एक खालको मूल गुरुसँग 1 हप्ताको साहचर्य छ र 15 दिन जति ऊ हरिद्वार घुमेको छ त्यति र अनि केही 2-3 महिना उसले फर्केर आएर केही किताबहरू पढेको छ उपनिषदका प्रवचनहरू सुनेको छ त्यतिको आधारमा उसमा अहम ब्रह्मास्मीको जुन भाव साँच्चै उसले भन्न त भन्छ मसँग पुस्तकमा भएको अहम ब्रह्मास्मी मैले बुझेँ तर म भित्रको ब्रह्मास्मी ब्रह्म जे हो त्यो मैले बुझ्न बाँकी छ त्यो खोज्न म हिँडेँ भन्ने उसको जुन भाव निस्किन्छ अब त्यो चाहिँ अलिकति नपुगो कि भन्ने मेरो सोचाइ हो त्यो ऊ निर्णयमा पुग्नको लागि उसको पृष्ठभूमि पर्याप्त भएन जस्तो हुन्छ अब त जहाँसम्म ब्रह्मास्मीको कुरा छ ब्रह्मास्मी भनेको ब्रह्म भनेको मै हो ब्रह्मास्मी ब्रह्म अस्मि ब्रह्म त्यो जुन सारा जगतको सृष्टिमा जुन हामीले त्यसको मूल तत्त्व ब्रह्म हो ब्रह्म भनेको मै नै हो यहाँ विभिन्न खालको चाहिँ अब तरिका हुन्छ यसमा चाहिँ अनुसन्धान उपनिषदहरूमा कहिले स्वहस्मि त्यो मै हुँ तत्त्वमसि ब्रह्मास्मि अहम ब्रह्मास्मि ब्रह्म मै हुँ भनेर सबै कुरा चाहिँ मै भित्र छ जस्तो चाहिँ गीतामा श्री कृष्णले चाहिँ सबै कुरा मैमा सीमित छ है सबै कुरा मै भित्र हो र तिमी पनि मै भित्र छौ भनेर अर्जुनलाई जुन भन्ने बित्तिकै अनि एकछिनपछि उसले अर्जुनले के बुझ्यो ए श्रीकृष्ण र म र त एकअर्काको प्रतिरूप पो रहेछौँ भन्ने जुन जुन भाव प्रकट भयो त्यो ब्रह्मास्मीको ब्रह्म जब श्रीकृष्ण ब्रह्म हो भने श्रीकृष्णको अंश पनि त ब्रह्मै हो त्यस कारण म ब्रह्मको जे जति सार तत्त्व छ त्यो मै नै हुँ भन्ने एउटा तरिका हुन्छ अर्को तरिका चाहिँ कस्तो हुन्छ नि म होइन त्यो तिमी नै हो तत्त्वमसि भन्ने चलन अर्को चाहिँ म केही पनि होइन त्यो सबै तिमी नै हौ तिमी सबै कुरा तिमी हौ भनेर आफूलाई चाहिँ सबै कुराबाट छुटाउने र आफूभित्र सबै कुरा समाहित गरेर सम्पूर्ण कुराको जड अथवा चाहिँ केन्द्र मै हो भनेर बुझ्ने चाहिँ अहम ब्रह्मास्मी हो भन्ने मलाई लाग्छ र उसले चाहिँ किताबहरूमा अहम ब्रह्मास्मी देख्यो म भित्रको ब्रह्मास्मी अथवा म भित्रको ब्रह्मलाई चाहिँ उसले बोध गर्न बाँकी छ त्यस कारण म त्यो मार्गमा हिँडेँ भन्ने खालको उसको भाव अन्तिममा देखिन्छ ब्रह्म भनेको संसारको ब्रह्माण्डको जड मूल तत्त्व ब्रह्म सृष्टि चराचर जगत सृष्टि स्थिति प्रलयको मूल रूप जुन हो मूल कारण जुन हो त्यो ब्रह्म हो त्यो ब्रह्म भनेको मै हुँ भन्ने चाहिँ अहम ब्रह्मास्मी भयो राम सर त्यो पछाडिको एक पेजमा अहम ब्रह्मास्मीको एक पेजमा सरलाई खड्केको कुरो पुरा भएन भन्नुभयो त्यसको आधार तयार भएन भन्नुभयो
के हुन सकेको भए चाहिँ त्यो प्रभावकारी हुन सक्थ्यो भन्ने सरलाई केही लाग्छ त्यस्तो? यसमा जस्तो मैले अपेक्षा के गरेँ भनेदेखि जुन मूल यो नवराजको कथा चाहिँ संक्षेपीकृत हुनुपर्थ्यो मेरो बुझाइ। अब हुन त अब लेखकको आफ्नो रणनीति हुन्छ लेख्ने, यसमा किन यसरी लेखेको भन्ने हुँदैन, लेखकको छनौट हो। त्यो मूल कथा जुन खालको जुन आध्यात्मिक चर्चा परिचर्चा गरेर जुन आदित्यको आध्यात्मिक उत्कर्षको उसको जुन डिस्कोर्स चाहिँ अलि बढी हुनुपर्थ्यो, जसले गर्दाखेरिमा चाहिँ जस्तो उसँग त के अन्तर्क्रिया कसैमा भएकै छैन, उसले मूल ग्रन्थ पढेकै छैन, उसले संस्कृतको जुन उपनिषद त पढेकै छैन, उसले हिन्दीमा अनुवाद भएका केही पढ्यो केही सुन्यो। अब मूल गुरुसँग एक हप्ताको साथरे भयो, त्यति मात्रै हो। र मूल गुरु चाहिँ प्राध्यापक हो, पिएचडी डक्टर हो र आफ्नो चाहिँ अङ्ग्रेजीको गुरु पनि उसँग प्रभावित छ भनेर आदित्य बढी प्रभावित भएको जस्तो देखिन्छ। किनभने पढे लेखेका मान्छे त यता जाने पो रहेछ, म पनि त्यतै जान्छु भनेर एक खालको आकर्षण भएको हो। र उसमा त्यो जागरण हुनको लागि पृष्ठभूमि पर्याप्त भएन। त्यसको लागि यो नमराजको कथा छोट्याइदिएर मूल कारणहरूलाई व्याख्या गरेर त्यो आदित्यको उत्कर्षलाई चाहिँ अलि बढी भन्न सकेको भएदेखि यो उपन्यास धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। शैलेन्द्र सर, तपाईको त दोस्रो संस्करण यो उपन्यासको तयार हुँदैछ। राम लोयन सरले महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ। अब म यसमा के गर्न सकिन्छ यसलाई, अब यो सरको सुझाव सल्लाह अनुसार अब किताब आइसकेपछि अरू केही चाहिँ सज्जन मित्रहरूले पनि एक किसिमको आफ्नो सुझाव यो किसिमले गरे भए हुन्थ्यो भन्ने सुझाव दिनुभएको छ। अब धेरै सुझाव चाहिँ केही चाहिँ यही छ कि यो नवराजको जुन कुरा थियो त्यो बढी भयो र जुन आध्यात्मिक त्यो अगाडिको चाहिँ कुरा हो त्यो कम भयो भन्ने कुरा छ। अब यो यसको लेखनको सुरुवात चाहिँ त्यो नवराजको कथाबाट सुरु भएको थियो, त्यही भएर त्यहाँ भाषिक कमजोरीहरू पनि धेरै नै छन्। त्यो अक्सरले चाहिँ बुद्धिसागरले पनि एक बेर भन्थे यस्तो हुन्छ भनेर सुरुमा लेख्दाखेरि। अब त्यो पछि मैले अन्तिममा चाहिँ त्यो फर्स्ट पृष्ठले त्यो पहिलो पार्ट लेखेको क्या। अब म यसलाई के कसो गरेर यसलाई अलि अझै गहिरो किसिमले जान सक्छ, यसमा म अझै अब यो लकडाउनको समय पनि छ, यसलाई म केही समय दिएर यसलाई अझ कसरी परिष्कृत गर्न सकिन्छ, परिमार्जन गर्न सकिन्छ, सरले दिएको सल्लाह अनुसार म त्यसलाई कोसिस गर्छु अझै पनि। अब यसमा मलाई के लाग्यो भने जस्तो अब उपन्यास आइसकेपछि यसमा परिमार्जन गरेर अर्को त्यसलाई दोस्रो संस्करण बनाउने भन्ने कुरा चाहिँ खासै त्यति प्रभावकारी कुरा होइन। गरम त केहीले गरेका छन्, उपन्यास आयो सिद्धो एउटा कथा हो। जस्तो यो आध्यात्मिक विषय विशेष गरी पूर्वीय दर्शनलाई आधार बनाएर आख्यानीकृत गर्ने हामी परम्परा खासै छैन। त्यो यहाँ मात्रै होइन, हिन्दी अङ्ग्रेजीमा पनि एकदम कम छ। दर्शनलाई आख्यानमा उतार्ने सजिलो काम हुँदै होइन। तर अब जस्तो अब यसलाई सुधार्ने भन्दा पनि यसमा भएका सामान्य त्रुटि सुधार्ने बाहेक यसलाई नै पुरै नयाँ उपन्यास बनाउँदाखेरि त नयाँ लेखी भइहाल्यो। अर्को एउटा यही विषयवस्तुमा त्यो आध्यात्मिक उत्कर्षहरू जस्तो मान्छेमा जुन वैराग्य साँच्चै नै कसरी पैदा हुन सक्छ त? आध्यात्मिक जुन हामीले एउटा चाहिँ अब मोक्षको लागि जुन पृष्ठभूमि पुग्ने वैराग्य जुन हो, ज्ञान वैराग्य पछि मोक्ष जुन आउनुपर्छ, त्यो मोक्ष आउनलाई पूर्वाधारहरू के पुग्न सक्छ त भनेर कुनै एउटा व्यक्तिलाई चाहिँ आलम्ब राखेर आधार बनाएर अर्को उपन्यास लेख्न सक्नुभयो भनेदेखि मलाई चाहिँ त्यो बरु राम्रो होला जस्तो मलाई लाग्यो। किनभने यसलाई सुधार्ने भने त यसलाई सुधार्ने भनेको कि यसलाई आधा झिकेर आधा लेख्ने पनि कुरा भएन, किनभने मूल कथा नवराजकै हो। अब उसमा वैराग्य आएको छैन, तर अब वैराग्य आएको चाहिँ साँच्चै वैराग्य आएको चाहिँ कथा लेख्नु भन्ने मलाई लाग्छ। किनभने यसमा लाग्नु भएको छ, लेख्न सक्छ। राम सर, यसका केही सकारात्मक पक्ष पनि पक्कै छन्। तपाईँलाई यो उपन्यासमा मन परेका पक्षहरू चाहिँ के रहे? यसको यो मन परेको पक्ष म भने मैले अगाडिको जुन त्यो 80-90 भागसम्म पेजसम्म म साँच्चै नै प्रभावित भएँ मैले। त्यो किनभने यस्तै उपन्यास हो भने यस्तो लेखिनुपर्ने उपन्यास कसैले किन लेखेन अथवा चाहिँ लेखिनुपर्ने थियो भने जब चाहिँ नवराजको जीवनी आयो त्यसपछि म बडा निराश भएँ। र अघिल्लो भाग हो उसको यो उपन्यासको राम्रो पक्ष, भाषा पनि प्राञ्चल छ। यसमा मैले लाइनहरू अन्डरलाइन पनि गरेको छु, केही लाइनहरू जस्तो राम्रा कुराहरू छन् यसमा उदाहरण गर्ने जस्तो।
गीतका थोपाहरू लोककथाका परी जस्तै गरी अलग भए यस्ता वाक्यहरू पुरा आजभोलिको फेसबुकको स्ट्याटसमा राख्न मिल्ने खालको चिटिक्क पारेर यस्ता वाक्यहरू यसमा छन्। नवीनताको चाहना नहुँदो हो त मानिसले एक पाइलो पनि अघि नसार्दो हो भन्ने यस्ता खालका प्रसङ्गहरू यसमा यी लाइनहरू र जुन आध्यात्मिक चासो उसमा जागरण भयो त्यो आदित्यमा र जुन ढङ्गले ऊ अगाडि बढ्यो त्यो उपन्यासको उठान धेरै राम्रो छ। यो उपन्यासको उठानलाई सबैले प्रशंसा गर्छन् भन्ने मलाई लाग्छ। तर उहाँले उठाउन त उठाउनु भयो होइन, बाघको सवार गर्न सजिलो भयो तर त्यसलाई चाहिँ मेन्टेन गर्न चाहिँ गाह्रो भयो भने जस्तो। अब त्यसलाई निरन्तर तन्काउनको लागि उहाँले अर्कै असम्बद्ध कुरा बढी थपिदिनु भएर लामो भयो। उपन्यास लम्ब्याउनको लागि त्यो आवश्यक भयो तर मूल कथालाई चाहिँ अथवा जुन स्पिरिटमा अगाडि बढाएको थियो त्यसलाई चाहिँ न्याय भएन। अघिल्लो भाग 80-90 पृष्ठसम्मको त्यसका कथानक त्यसमा भएको द्वन्द्व सबै नै राम्रा छन्। भाषा त्यसका चाहिँ उदाहरणहरू उहाँले बडा सरल ढङ्गले मिठो भाषा लेख्नु भएको छ। पछिल्लो पनि भाषा त मिठो छ, यसमा छैन, नभए मैले भाषाको बारेमा मेरो केही भनाइ छैन तर त्यो विषयवस्तुहरू बडा हलुका भयो कि अघिल्लोको दाँजोमा। किनभने जसले लेख्ने भए चेतन भगत मोडेलका यी खालका सामान्य लभ स्टोरीहरूलाई यति महत्त्व दिनु यो जुन पृष्ठभूमिमा आवश्यक थिएन, त्यो छुट्टै लेख्न सकिन्थ्यो। यही कथा लेख्नु थियो भने छुट्टै त्यसलाई तन्काएर नवराजको छुट्टै कथा लेख्न सकिन्थ्यो। तर नवराजको आध्यात्मिक लाइन जस्तो चाहिँ नवराज कसरी चाहिँ निर्माणानन्द बने भन्ने खालको प्रसङ्ग ऊ चाहिँ शिवपुरीको बाबाबाट एकैचोटि आश्रममा गएर आश्रमको चाहिँ तालाचाबी लिइहालेको छ। उसको त्यो प्रवेश, उसमा त्यो उत्कर्ष, ती गुरुसँगको सान्निध्य, ती सबै कुरालाई बरु उठाइदिएको भएदेखि पलायन हुन पनि उसको पलायन हुँदाको सङ्घर्षलाई चाहिँ पर्याप्त दिएन। त्यो भएको भए पनि हुन्थ्यो होइन, यही स्पिरिटमा जान्थ्यो। राम्रो पक्ष भनेको विषयवस्तु राम्रो र अघिल्लो पोर्सनको मेरो भनाइ यही। सबैजनाले शैलेन्द्र सरलाई दिएको सल्लाह मलाई लाग्छ यही नै हो। त्यो पाठ जो राम सरले उठान गर्नुभएको छ त्यही नै माथि सबैको कमेन्ट छ जस्तो मलाई लाग्छ। र त्यो चाहिँ चिप लिटरेचर भनौँ न, जो टिनेजरलाई तपाईँले समात्नको लागि लेख्नुभयो भनौँ न, त्यो तपाईँको आफ्नो निर्णय थियो या प्रकाशकको तपाईँलाई प्रेसर थियो? जबकि अब यो अध्यात्म, यो उपनिषद, यो दर्शनमा पस्दाखेरि सबैजना नपस्लान्, यसो युवा युवतीलाई किन्ने वातावरण बनाउन भन्ने तपाईँको सोचाइ हो या प्रकाशक? होइन, अब सबभन्दा पहिला त यसमा यो कसै दुइटैको सोचाइ होइन। प्रकाशकसँग त्यो विषयमा त्यस्तो धेरै कुरै भएन। मैले पनि टिनेजर्स लक्षित भनेर उपन्यास लेखेकै पनि होइन। मेरो चाहिँ आफ्नो एउटा सोचाइ चाहिँ के थियो भने एउटा परिस्थितिबाट अर्को परिस्थिति लिङ्क गर्दै गर्दै मैले त्यहाँ हरेक 10-10 वर्षको लिङ्क गर्ने कोसिस गरिरहेको थिएँ। स्कुल पढ्ने, युनिभर्सिटी पढ्ने, त्यसपछि बाहिर आउने, त्यो लिङ्क गर्दै गर्दै जाँदाखेरि देखाउन खोजेको चाहिँ त्यो सुरुमा स्टार्टिङ के थियो भने चाहिँ परिवारबाट पनि माया पाएन, फिजिकल रिलेसनसिप गर्लफ्रेन्डबाट पनि माया पाएन, अरू जीवनमा अरू जे काम गर्यो उसमा पनि अनसक्सेस भयो। मान्छेलाई वैराग्य चाहिँ केबाट प्राप्त हुन्छ त? जो मान्छे चाहिँ सांसारिक मोह मायामा छ त्यसलाई वैराग्यको पुरै वैराग्य प्राप्त हुन त्यो बाटोतर्फ लाग्नलाई अभिप्रेत गर्ने केही न केही कुरा त चाहियो। त्यो केही न केही कुरा भने चाहिँ ऊ जहाँ जहाँ पाइला हुन्छ भन्ने बाटोलाई देखाउने कोसिसमा थिएँ म। तर म अहिले लाग्यो कि म त्यो कोसिसमा अनसक्सेस भएँ। मैले टिनएजर्सलाई टार्गेट गरेर लेखेको उपन्यास हो यो। यति चाडा परिचित भयो भने चाहिँ टिनेजर्स चाहिँ आकर्षित हुन्छन् भन्ने किसिमले लेखा चाहिँ होइन। मैले लेखेको चाहिँ बाल्यावस्थामा चाहिँ परिवारबाट माया, प्रेमिकाबाट चाहिँ माया नपाएपछि, कहाँ गरेको काम असफल भएपछि मान्छेमा बिस्तारै बिस्तारै, जस्तो त्यहाँ एक बेला मैले अब त्यो देखाउनु त्यसलाई पुरै सकिनँ होला, त्यहाँ चाहिँ बाउले गाली गर्दाखेरि उसलाई भयङ्कर मान्छे रिसाउन छोडिरहेको छ। बिस्तारै बिस्तारै सबै कुराबाट अलग अलग भएर त्यो बाटोतर्फ वेतर्फ गयो, तर त्यसको गहिराइसम्म पुग्न सकेन र सुसाइड गर्यो भन्ने अर्थमा मैले आफ्नो किसिमले चाहिँ त्यो सोचेर लेखेँ। तर अब पहिलोपटक चाहिँ म पनि अध्यात्ममा अथवा पूर्वीय दर्शनमा भर्खर रुचि राखेको, अब केही कमजोरीहरू भयो त्यसलाई चाहिँ अब
अर्को किताबमा त्यसलाई अब अलिकति सच्याउनु पर्ला। शैलेन्द्रजीले भनेअनुसार वैराग्यको भाष्यलाई चाहिँ अलिकति भोगवादसँगको विकर्षणमा लगेर मलाई लाग्छ जोड्नुभयो जस्तो लाग्यो होइन। भोग हुनु र भोगसँग विकर्षण हुनु वैराग्य होइन। वैराग्य भनेको जस्तो अब एउटा भन्ने गरिन्छ नि, त्यो कुनै कुरो मलाई प्राप्त भएन भनेदेखि त्यसप्रतिको वैराग्य हुने र मलाई प्राप्त भएको कुरासँग नजिक भएको कुरालाई मैले बिर्सिन सकेँ भने त्यो वैराग्य हो। सबै कुराको नजिक बसेर धन सम्पत्ति परिवार ऐश्वर्य सारा कुरो छ मसँग, तर तिनले मेरोमा कुनै फरक पार्दैन। नहुँदा पनि फरक परेन, हुँदा पनि फरक परेन, हुनु र नहुनुले केही फरक पार्दैन भन्ने खालको बोध र आफ्नो पहिचानको खोजी, सार तत्त्व म के हुँ त भनेर खोजी हुँदै जाने र खोजी गर्ने क्रममा सार केही फेला नपर्दै जाँदाखेरिमा मेरो अस्तित्व भनेको त मेरो मात्र होइन सारा जगत भनेको एउटा चाहिँ नाटक, एउटा ड्रामा भन्दा केही नि रहन्छ भन्ने ढङ्गले बोध हुँदै जानु चाहिँ त्यो वैराग्य हो हाम्रो शास्त्रीय एउटा चाहिँ आध्यात्मिक चिन्तन अनुसार। तर भोगवादी सोचाइमा आफू असफल हुँदै गइसकेर पलायन हुने मार्गलाई चाहिँ वैराग्य भन्नु भएन होइन। नवराजको बाटो चाहिँ वैराग्य होइन, पलायनको बाटो हो भन्नु पर्यो। निश्चित रूपमा पलायन हो। तर जस्तो वैराग्य चाहिँ जस्तो यो आदित्यमा जुन विकास हुन सक्थ्यो त्यो चाहिँ वैराग्यको चाहिँ मार्गमा जान सक्छ जस्तो देखिन्छ अहिले जुन पृष्ठभूमि देखिन्छ होइन। असफलता अप्राप्यतालाई हामीले वैराग्य भन्यौँ भने आध्यात्मप्रति अन्याय होला। होइन त्यो त हो सर, त्यो त नवराज त पलायनको बाटै गएको। त्यहाँ उपन्यास मैले सङ्गत पनि गराएको छु। यो आदित्यले चाहिँ नवराज चाहिँ निर्माणानन्द चाहिँ पलायनको बाटोमा गयो, यो पलायनबाट चाहिँ वैराग्य हुँदैन, प्राप्त हुँदैन भन्ने चाहिँ दिमागमा त्यो पलायनको बाटो गयो। अब म चाहिँ जानु हुँदैन भन्ने चाहिँ आदित्यको दिमागमा आएको छ र ऊ चाहिँ अनि बल्ल उसमा अहम ब्रह्मास्मिको विचार आएको हो भन्ने सङ्केत गर्न खोजे अब मैले खासमा अलिकति। त्यहाँ निर्माणानन्द त पुरै पलायनको बाटो, उसमा त कुनै वैराग्यको विचार त छैन। तर अब यसमा अलिकति चाहिँ मेरो अब जति मैले अध्ययन गर्नु पर्थ्यो त्यो चाहिँ अलिकति कम भयो कि भन्ने चाहिँ मलाई अझै पनि धेरै नै जटिल हो यसमा यो। किनभने कसैलाई पनि पूर्ण हुने कुरा होइन यो। ठुल्ठुला विद्वानहरू पनि यसमा भनौँ न सदैव अध्ययनरत र खोजीमै रहने विषय हो यो। अब यो तत्त्वज्ञान भन्ने कुरा चाहिँ जुन हाम्रो शास्त्रमा चाहिँ हजारौँ ग्रन्थ, हाम्रा चाहिँ हजारौँ शास्त्र छन्, हजारौँ विचार छन्, हजारौँ खालका चाहिँ विकल्पहरू छन् हामीसँग। त्यस हिसाबले सामान्य रूपमा हामी थोरै अलिकतिमा मात्रै त्यो विषय जानकारी हुने भन्ने त कसैलाई पनि हुँदैन। तर यो नयाँ ढङ्गको कुरा लेख्नु भएको छ, यसलाई निरन्तर गर्न सक्नु पर्यो। अर्को एउटा चाहिँ अब राम्रो लेख्न सक्नु हो भनेदेखि यसले चाहिँ एपिटाइजरको काम गर्यो भने राम्रै हुन्छ। धन्यवाद सर, म कोसिस गर्छु सर। अन्तमा हामी कार्यक्रमको अन्तिम समयमा पनि आइसकेका छौँ। राम सरले के दिनुहुन्छ सल्लाह लेखकलाई? फेरि म दोहोऱ्याउँछु, जस्तो यो वैराग्यको विषयमा उहाँले जुन प्रवेश गर्नुभयो हाम्रो आध्यात्मिक पूर्वीय चिन्तनहरूलाई उहाँले जुन एउटा चाहिँ आख्यानमा प्रवेश गराउन खोज्नुभयो, विशेष गरी अहिलेसम्म भइरहेका कुराहरू चाहिँ यो रामायण र महाभारतका कथाहरूलाई चाहिँ पुनर्कथन गर्नेहरू प्रयासहरू धेरै छन्। उपनिषदको दर्शनलाई आख्यानिक ढङ्गले मान्छेलाई बुझाउन खोज्नु भनेको सजिलो कुरा होइन। उहाँले जुन यो अलिकति भेन्चर गर्नु भएको छ, एक खालको दुस्साहस भनौँ न भन्दाखेरिमा, त्यो दुस्साहसलाई उहाँले मेन्टेन गर्नुहुन्छ भन्ने मैले आश गर्छु होइन। अब उहाँले अलिकति अध्ययनको दायरा त पक्कै पनि बढाउनुहुन्छ, किनभने यसमा उहाँलाई चासो भइसकेको छ। चासो मात्र होइन, चुनौती पनि भइसकेको छ। बजारमा ननिस्किन्जेलसम्म केही पनि फरक पर्दैन। बजारमा उपस्थित भइसकेपछि बजारमा धेरै थरीका टिप्पणी उठ्छन्, राम्रा नराम्रा र आफ्ना कमजोरी पनि बल्ल देखिन्छ। जहिले पनि हामीले ऐना हेर्दाखेरि ऐना मात्रै पुछिरहन्छौँ, अर्काले नभन्दैसम्म कमजोरी दागहरू टाटोहरू आफ्नो अनुहारमा लागेको थाहा हुँदैन। हामीले हेर्ने ऐना हो। तर बाहिर निस्किँदाखेरि उहाँले आफ्नो कमजोरी उहाँका चाहिँ भनिसक्नु उहाँले, स्वाभाविक हो, सबैमा हुन्छ। मैले भनिरहँदाखेरि मैले भनेकै कुरा पनि यहीँ कम्प्लिट नभइरहेका हुन सक्छन्। त्यस हिसाबले उहाँले यो जुन कमजोरीहरूलाई, जुन अगाडिको पार्टको जुन स्पिरिट छ त्यसलाई लिएर उहाँले अर्को एउटा आख्यान लेख्नुहोस् भन्ने मेरो चाहिँ सल्लाह हो। त्यसमा अब भन्ने बित्तिकै 1 वर्षमा निस्किन्छ त म अपेक्षा गर्न सक्दिनँ, तर 2-4 वर्ष लगाएर उहाँले मेहनत गरेर लेख्नुभयो भने राम्रो निस्किन सक्ने उहाँसँग सम्भावना छ।
अब यो निर्वेदको सवालमा भनेदेखि उहाँले पुनर्संस्करण गरेर नयाँ रूप बनाउनु उहाँले सक्नुहुन्न, त्यो सम्भव कुरै होइन। जस्तो यो नयाँ रूप पुनर्लेखन गरेर उहाँले ल्याउनु भयो भने म पढ्दिनँ। त्यो उपन्यास अथवा एउटा आख्यानलाई दोहोऱ्याएर पढ्ने फुर्सद हामीसँग कसैसँग पनि छैन, किनभने यो कथा हो, एउटा चाहिँ जीवनको कल्पना हो। एउटा अर्को लेख्दाखेरिमा अर्को नयाँ सिर्जना हुन्छ। यसमा नयाँ सिर्जनाको उहाँले बल लगाएर 2 महिना 3 महिना लगाएर पुनर्लेखन गर्नुभन्दा यसलाई सम्पादन गरेर यसका चाहिँ कमजोरीहरू, टाइपोहरू, त्रुटिहरू हटाउने जस्तो चाहिँ यहाँ एउटा मैले यो कबीरको एउटा बाणी छ, पोथी पढै पढै जगमुआ विद्वान भएन कोही के एउटा यस्तै खालको छ। हो त्यही हो सर, हो त्यो शुद्ध छैन होइन, त्यो शुद्ध छैन यसमा। अब यहाँ अशुद्ध भएको प्रसङ्गहरूलाई उहाँले सुधार गर्नुभयो भने अहिले त्यति मात्रै हो यो किताबको लागि भन्ने मलाई लाग्छ। यो किताबमा उहाँले धेरै मेहनत गर्नुभन्दा अर्को किताबमा मेहनत गर्नुभयो भने राम्रो हुन्छ। यो किताबमा मेहनत गरेको यही किताब हुन्छ, अर्कोमा मेहनत गरेको अर्को हुन्छ, अर्को पक्कै पनि राम्रो हुन्छ। चुनौती भइसकेपछि मान्छेले बल्ल विकल्पहरू खोज्छ नि त। शब्द सृजनाको समय सकिनै थालिसकेको छ। कार्यक्रममा यो बहसमा उपस्थित भइदिनु भएकोमा समालोचक राम लोहनी सर र उपन्यासकार शैलेन्द्र अधिकारीप्रति हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद सर। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।